प्राविधिक शिक्षामा सार्थक पहल भीमदत्त बहुप्राविधिक शिक्षालय। बैतडी जिल्लाको पाटनलाई चिनाउने विभिन्न माध्यमहरू रहेका छन्। पछिल्लो समयमा यस स्थानलाई चिनाउने थप माध्यम बनेको छ भीमदत्त बहुप्राविधिक शिक्षालय। दार्चुला, बैतडी र डडेलधुरा जिल्ला र बझाङ जिल्लाको दक्षिणी भूभागका युवाहरूलाई पाएक पर्ने पाटनमा विक्रम सम्वत 2075 सालमा गरी खाने शिक्षा प्रदान गर्ने थलोका रूपमा भीमदत्त बहुप्राविधिक शिक्षालयको स्थापना भएको हो। महाकाली राजमार्गबाट करिब 100 मिटरको दूरीमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीको आंगिक शिक्षालयको रूपमा यस शिक्षालयको स्थापना गरिएको थियो। सुदूरपश्चिमका जिल्लाहरू बैतडी, दार्चुला तथा डडेलधुराबाट विशेष गरी प्राविधिक मध्यम स्तरका प्राविधिक जनशक्तिहरू उत्पादन गर्ने उद्देश्यले विक्रम सम्वत 2075 सालमा यस भीमदत्त बहुप्राविधिक शिक्षालयको स्थापना भएको हो। यसले स्थापना कालदेखि नै कृषि विषयमा आफ्नो कार्यक्रम सञ्चालन गर्दै आएको थियो भने हाल त्यो कार्यक्रमलाई थप गरिँदै निर्माण र स्वास्थ्यको फार्मेसीतर्फ पनि कार्यक्रम सञ्चालन गर्दै आएको छ। हालसम्म जम्मै 3वटा कार्यक्रम सञ्चालन गरिरहेको छ। सुदूरपश्चिमको पहाडी जिल्ला बैतडीको पाटन उपत्यका लगायत सुदूरपश्चिमको कृषि कर्ममा आधुनिकता र व्यावसायिकता ल्याउन सार्थक भूमिका निभाउने सिपयुक्त जनशक्ति उत्पादन गर्ने गरी शिक्षालयको स्थापना वर्ष 2075 देखि भीमदत्त बहुप्राविधिक शिक्षालयमा डिप्लोमा स्तरको कृषि बाली विज्ञानका कक्षा सुरु गरियो। बैतडी जिल्लाका राजनीतिज्ञहरूको सार्थक भूमिका, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीको सहजीकरण र शिक्षालयको जो जागिर र थप कार्य गर्ने उत्साहको परिणाम स्वरूप शिक्षालयका लागि आवश्यक भौतिक संरचना निर्माणका कार्य अगाडि बढाइयो। विक्रम सम्वत 2076 साल फागुन 15 गते सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा यस शिक्षालयको औपचारिक उद्घाटन भयो। शिक्षालयको उद्घाटन समारोहमा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री, स्थानीय जनप्रतिनिधि र सर्वसाधारणको उल्लेख्य उपस्थिति रह्यो। यस समारोहले एकातिर यस शिक्षालयलाई देशव्यापी रूपमा चर्चित र चासोको विषय बनायो भने अर्कोतिर जनअपेक्षाको क्षेत्र फराकिलो पनि बन्न पुग्यो। सुदूरपश्चिमको पहाडी क्षेत्रका अधिकाधिक युवाहरूलाई प्राविधिक शिक्षा मार्फत सार्थक भविष्य दिने गरी 2076 पछि डिप्लोमा स्तरका सिभिल इन्जिनियरिङ र फार्मेसी विषयका कार्यक्रम थप गरियो। प्राविधिक विषय, शैक्षिक सामग्री र भौतिक संरचनाहरू थपिएसँगै युवा वर्गमा प्राविधिक शिक्षातर्फको आकर्षण बढ्दै गयो। भीमदत्त बहुप्राविधिक शिक्षालयले आफ्ना शैक्षिक कार्यक्रमहरूलाई प्रभावकारी बनाउन सैद्धान्तिक शिक्षा र प्रयोगात्मक अभ्यासका गतिविधिलाई सँगसँगै लगिरहेको छ। यसको स्थापना कालदेखि सुरु गरिएको डिप्लोमा स्तरको कृषि आइएससी बाली विज्ञानका प्राविधिक कक्षाहरूले विद्यार्थीहरूलाई माटोसँग सुरुदेखि चिर परिचित गराई परिणाममुखी र परिपक्व बनाउने प्रयत्न गरेको छ। विद्यार्थीहरूको रुचि, जाँगर र शिक्षकहरूको मार्गदर्शनको संयोजन यहाँ भइरहेको देखिन्छ। करिकुलमले भन्ने अनुसार नै हामी सबै प्रयोगात्मक र थ्योरी क्लासहरू गराइरा हुन्छौँ र त्यो भन्दा पनि कस्तो छ भने हामीले यतातिर के प्रोडक्सन युनिटको कन्सेप्ट ल्याछौँ अनि त्यही अनुसार हामी अहिले के उत्पादनतिर विद्यार्थीलाई जोडेर प्र्याक्टिकल अभ्यासहरू पनि गराउने, जस्तै बेर्नाहरू उत्पादन गर्ने, तरकारीहरू उत्पादन गर्ने र मार्केटमा त्यसलाई सेल गर्ने अनि अरू पनि हामी फिल्ड भिजिटहरू गराउने अनि विभिन्न रिसर्च स्टेसनहरूतिर विद्यार्थीलाई शैक्षिक अवलोकन गराउने जस्ता कार्यहरू अरू पनि गराइरहेछौँ हामी।
चाहिँ हामीले मेनली फोकस गर्ने भनेको उहाँहरूले यता पढेर केही ज्ञानहरू सिकेर चाहिँ आफै चाहिँ आत्मनिर्भर भएर केही व्यावसायिक तरिकाले चाहिँ आफै आत्मनिर्भर भएर केही त्यस्ता फार्मिङहरू गर्लान् भन्ने हो सोच हाम्रो। र त्योसँगै चाहिँ कस्तो छ भने अहिले एग्रिकल्चरको चाहिँ धेरै एउटा वाइड छ फिल्ड। जस्तै गभर्मेन्टतिर चाहिँ कृषि ज्ञान केन्द्रहरू, त्यसपछि चाहिँ नार्क छ एउटा, नार्कतिर भयो, अनि विभिन्न एनजिओ आइएनजिओहरू र अहिले स्थानीय तहमा पनि धेरै ठाउँहरूतिर चाहिँ एग्रिकल्चरको एकदम डिमान्ड छ र फिल्ड पनि हो। भीमदत्त पोलिटेक्निक इन्स्टिट्युटमा 3 वर्ष बाल्य विज्ञान कृषि पढ्यौँ। त्यसपछि हाम्रो डब्लुइपीको लागि विराट जलाधारमा आयो। यहाँ सरहरूले हामीलाई धेरै कुरा सिकाउनुहुन्छ। माथि पोली हाउस छ, त्यहाँ हामीले धेरै कुरा सिक्छौँ। प्राविधिक शिक्षाले रोजगार र स्वरोजगार हुने सपना देखेका विद्यार्थीहरू भविष्यमा सरकारी निकायहरूमा स्तर अनुसारका जागिर पाउन सक्नेछन्। बाल्य विज्ञान विषयमा प्राविधिक शिक्षा लिने विद्यार्थीहरूका लागि गैर सरकारी संस्थामा रोजगारी प्राप्त गर्ने सम्भावना पनि उत्तिकै हुनेछ। आफ्नै फर्म खोलेर व्यवसाय कृषि कर्म गर्ने क्षमता समेत यिनीहरूमा हुनेछ। कृषि चाहिँ बाबुबाजेदेखि नै ट्रेडिसनल तरिकाले गर्दै आएको र अहिले हामीले चाहिँ केही नयाँ प्रविधिहरू आफूले शिक्षा लिएर नयाँ प्रविधिहरूको चाहिँ देशमा चाहिँ हामीले भित्राएर आफ्नै देशभित्र चाहिँ नयाँ प्रविधिहरू लिएर चाहिँ हामीले नयाँ आधुनिक तरिकाले कृषि व्यवसाय गर्नका लागि चाहिँ मैले खास कृषि पढ्न खोजेको। पहिला त अहिले एम भनेको नै फर्स्ट एजी गरेपछि आइसिएजी सिद्धिएपछि बिस्तारै लोकसेवाको तयारी पनि गर्ने अनि बिएससिएजी पनि सँगसँगै जोइन गर्ने भन्ने मैले सोचेअनुसार पुरा हुन्छ। यहाँको सरहरूको बानी व्यवहार अनि पढाउने सबै प्रविधिहरू उपलब्ध, सबै सामग्रीहरू उपलब्धै छन्, अझ पनि हुनेछन्। थर्ड इयरमा अझ आवश्यक पर्नेहरू हामीले भनेअनुसारकै उपलब्ध गराइहाल्छन्। छिट्टै नभए पनि त्यही बिस्तारै हामीहरू पाइहाल्छौँ। भीमदत्त बहुप्राविधिक शिक्षालयमा विक्रमसम्म 2076 देखि सुरु भएको सिभिल इन्जिनियरिङ विषयको शैक्षिक कार्यक्रम मार्फत सिप हासिल गर्ने जनशक्तिले भौतिक विकास निर्माण गतिविधिमा आफ्नो भूमिका भेट्टाउन सक्नेछन्। सिभिल इन्जिनियरिङ सेक्टरमा काम गर्दाखेरि केटीहरू कम भेटिएका छन् र मैले त्यही भएर केटीहरूले पनि पढ्नुपर्छ भन्ने धारणा मेरो गार्जियनले पनि दिनुभयो, धेरै हाम्रा आदरणीय सरहरूले पनि दिनुभयो। त्यही भएर मैले यहाँ सिभिल इन्जिनियरिङमा आएको। अगाडि सबरसेर पनि पढेको, त्यही भएर मैले जब गरेको थिएँ। अनि त्यसपछि त्यहाँबाट सरहरूले पनि भन्नुभयो कि तपाईँले पढ्न सक्नुहुन्छ, तपाईँले ओभरसेर पढ्नुहोस्, सबरसेर पढेर काम छैन पछि अनि ओभरसेर पढ्नुहोस्, तपाईँको राम्रै छ भनेर भन्नुभयो। त्यही भएर मैले ओभरसेर पढ्न आएको यता। शिक्षालयमा यिनीहरूले सर्वे, लागत एस्टिमेट, ड्रइङ, अटोक्याड लगायतको निर्माण कार्यसँग सम्बन्धित विषयमा दक्षता हासिल गर्नेछन्। हामीले सक्दो र हामीसँग उपलब्ध भएको लाई प्र्याक्टिकलमा अब पहिलो ब्याचमा हुन सकेकोहरूलाई गरिसक्यौँ। यदि प्र्याक्टिकल पहिलो सेमेस्टरमै हुनुपर्ने कुराहरू यदि कुनै छुट नगयो, हामीले सामान भएन भने उहाँहरूलाई के भनेको छ भने अर्को सेमेस्टरमा भए पनि अथवा उहाँले सिक्नुपर्ने कुराहरू चाहिँ होइन प्र्याक्टिकल कुराहरूमा चाहिँ हामी ढिलो चाँडो भए पनि उहाँलाई सिकाउने प्रयासमा छौँ। अब केही सामानहरू चाहिँ अलिक अब यहाँ लोकली एभाइलेबल नहुने, बाहिरबाट ल्याउनु पर्ने, त्यसको लागि समय लाग्ने, अब केही महँगो सामानहरू पनि हुन्छ, त्यसको लागि टेन्डर प्रक्रियामा जानुपर्ने पनि झन्झट हुनसक्छ। त्यही भएर अब हामी त्यसको लागि माग फारम भरेर माथि पठाउने गरिरहेछौँ र माथि प्रशासनले चाहिँ हेर्नुहुन्छ र समग्रमा हामीसँग अहिले जे छ त्यसैलाई हामीसँग भएकोलाई चाहिँ उपयोगमा ल्याइरहेछौँ, प्र्याक्टिकल बेसमा लग्न खोजिरहेछौँ सर। अब लगभग आशा छ आगामी दिनमा चाहिँ हामी उहाँहरूले 3 वर्षभित्र सिक्नुपर्ने कुराहरू चाहिँ ढिलो चाँडो भयो भने प्र्याक्टिकल सिलेबस अनुसारको प्र्याक्टिकल उहाँ चाहिँ दिने कोसिसमा हामी रहनेछौँ। सिभिल इन्जिनियरिङ विषयका विद्यार्थीहरूले आफ्नो अध्ययन सकिसकेपछि सरकारी निकायहरूमा सहायक स्तर प्रथमा जागिर खान सक्ने हैसियत राख्नेछन्। अब डिप्लोमा इन सिभिल इन्जिनियरिङको अध्ययन सकेपछि अब उनीहरूले चाहिँ अब इन्जिनियरिङको सब इन्जिनियर भनेर चिनिन्छ अथवा ओभरसेयर भएर उहाँहरूको फिल्ड भनेको चाहिँ अब भोलिको दिनमा
राजपत्र राङ्की प्रथम श्रेणी अथवा सुब्बा लेभलकै भनौँ 5औं तहको जागिर खान योग्य चाहिँ हुन्छन् लोकसेवाको लागि। र अर्को कुरा अब उहाँले यदि सरकारी जागिरभन्दा अब प्राइभेट सेक्टरमा खान चाहनुहुन्छ भने उहाँले त्यही सब इन्जिनियरकै कुनै कन्स्ट्रक्सन कम्पनीहरूमा कन्सल्टेन्सीहरूमा होइन सरकारी लोकसेवा भनेको उहाँले निर्माणकै क्षेत्रहरूमा अब भोलिको दिनमा जस्तै मानौ सडककै क्षेत्रमा होला, खानेपानीकै क्षेत्रमा होला, ढल्नेकाँसकै क्षेत्रमा होला, भवनकै क्षेत्रमा होला, यस्तो क्षेत्रमा लगभग उहाँको क्षेत्र चाहिँ लगभग ठुलै छ। समग्रमा भनेको 5औं तहको उहाँले सुब्बा लेभलको चाहिँ पाउनुहुन्छ होइन, प्राविधिकमै हुने। टेक्निकलतिर आएर अलि जबको लागि सजिलो हुन्छ अनि केही न केही सिको भनेर यहाँनिर आएको म। यो चाहिँ 3 वर्ष जो 3 इयरको जो हाम्रो छ यसमा चाहिँ राम्रो पर्सेन्टसँग र राम्रो नलेज दिएर रिजल्ट राम्रो गर्नु छ। त्यसपछि फर्स्टमा जति ट्राई गर्नु पर्यो पनि त्यो लोकसेवालाई पहिले प्रायोरिटी दिने अनि त्यसपछि चाहिँ अरु गर्ने। कृषि र निर्माण विषयमा थुप्रै विद्यार्थीहरूलाई प्राविधिक शिक्षा दिइरहेको भीमदत्त बहुप्राविधिक शिक्षालयले विक्रमसम्म 2077 मा स्वास्थ्य विधा अन्तर्गतको फार्मेसी विषयमा सिप तथा ज्ञान प्रदान गर्ने गरी स्वीकृति प्राप्त गर्न सक्यो। हो यहाँको विद्यार्थीलाई चाहिँ हामीले चाहिँ राम्रोसँग तिनीहरूलाई चाहिँ राम्रो बनाउनको लागि चाहिँ सकेसम्म सबै सरले राम्रोसँग पढाउने, प्र्याक्टिकलमा अलिकता जोड दिने राम्रोसँग, र त्यसपछि विद्यार्थीले चाहिँ त्यो लिएको ज्ञानलाई चाहिँ अलिकता व्यवहारिक हिसाबमा चाहिँ तिनीहरूले उतार्न सक्ने गरिकन चाहिँ हामी चाहिँ पठाउने छौँ भन्ने हाम्रो चाहिँ एउटा प्रतिबद्धता रहन जान्छ। स्थापना पछिका 3 वर्षमै 3वटा विधामा प्राविधिक शिक्षा प्रदान गर्ने अवस्थामा शिक्षालय पुग्नुमा शिक्षालय प्रशासनको नेतृत्वदायी भूमिका, शिक्षक प्रशिक्षकको क्रियाशीलता र सुदूरपश्चिम क्षेत्रका युवाहरूमा प्राविधिक शिक्षा प्रतिको आकर्षणले ठूलो भूमिका खेलेका छन्। पछिल्ला 2 वर्षमा स्वास्थ्य क्षेत्र विश्वभर चासोको विषय बनिरहेको सन्दर्भमा यस शिक्षालयमा सुरु भएको फार्मेसी विषयको औचित्य बढ्दै गइरहेको छ। फार्मेसी विषय अध्ययन गरिरहेका युवाहरूका दक्षता र ज्ञानले भविष्यमा रोजगार तथा स्वरोजगारका थुप्रै अवसर अगाडि आउनेछन्। फार्मेसी भनेको सर मेन कुरो चाहिँ अब औषधिहरू जहाँ बनाउने अब कम्पनीहरू हुन्छन्, फार्मास्युटिकल्सहरू हुन्छ, कम्पनीहरू बनाउने, अब हाम्रो चाहिँ रोगहरू अब तिनीहरूले चाहिँ राम्रो गराउने, अब केही नभए पनि विद्यार्थीले चाहिँ आफ्नो लास्टमा चाहिँ एउटा चाहिँ मेडिकलै हालेर पनि बस्न सक्ने अवस्था हुनसक्छ सर। मैले फार्मेसी पढेपछि युज त अब जताततै हुन्छ। म पहिला डेन्टल पनि पढेको, अब डेन्टलमा पनि मान्छेहरूलाई दाँत दुखेर आएर उपचार मात्र गरेर त हुँदैन, उनीहरूलाई औषधि पनि दिनु पर्यो। त्यो औषधि दिनलाई चाहिँ हामीले ड्रगको बारेमा थाहा पाउनु पर्यो, जो पाए त्यही दिनु पनि भएन। त्यही भएर औषधिको सही औषधि दिनलाई चाहिँ हामीले फार्मेसी पढ्नु पर्यो। भीमदत्त बहुप्राविधिक शिक्षालयलाई छोटो समयमा नै सुदूरपश्चिम प्रदेशको सबल शैक्षिक संस्था बन्न यो अवस्थित रहेको भूगोलले ठूलो भूमिका निभाएको छ। दार्चुला, बैतडी र डडेलधुरा जिल्ला र बझाङ जिल्लाको दक्षिणी भूभागको केन्द्र भागमा यो रहेको छ। महाकाली राजमार्गबाट करिब 100 मिटर मात्रको दूरीमा यस शिक्षालयको स्थापना गरिएको छ। स्थापना भएको छोटो समयमा नै अत्यावश्यक भौतिक संरचना बनिसकेका छन्। शिक्षालयसँग कार्यशाला भवन, कम्प्युटर प्रयोगशाला, विज्ञान प्रयोगशाला र पर्याप्त उपकरणहरू विषय विज्ञहरूबाट लेखेका पुस्तकहरूले भरिएको पुस्तकालय छन्। कम्तीमा पनि 7वटा विभिन्न खाले ल्याबहरू छन् भनौँ, केमिस्ट्री, फिजिक्स छ, तिनीहरूको अलग अलगै छ। तिनीहरूको व्यवस्थित नै छ भनौँ। आवश्यक परेको सामानहरू माग गर्ने हो, माग गर्छन्। माग अनुसार अब जे सामान यता पाइन्छ स्थानीयमा त्यो खास गरेर अब यी ल्याबका सामानहरू स्थानीयमा खास गरेर पाइँदैन, अलिक टाढा जानुपर्छ। व्यवस्थित नै छ भनौँ, अहिलेसम्म ठिकै छ। अब केही चिज कमी भयो भने प्रत्येक वर्ष बजेट अनुसार होइन खरिद प्रक्रिया ल्याउने गर्छौँ बाहिरबाट। अब जति छ कम भएका सामानहरू आउँदो दिनहरूमा पनि तिनीहरू थप्दै जाने, लाइब्रेरी होस्, ल्याबहरू होस्, जुनसुकै सामानहरू तिनीहरू थप्दै जाने योजना छ भनौँ। पाटन विमानस्थलसँगै जोडेको स्थानमा महिला छात्रावास भवन, शिक्षालय प्रमुख र कर्मचारी आवास गृह पनि रहेका छन्।
कृषि बाली विज्ञान पढिरहेका विद्यार्थीको अभ्यासका लागि खेतबारी र माछा पोखरी रहेका छन्। स्वास्थ्य सम्बन्धी प्राविधिक शिक्षा लिइरहेकाहरूको अभ्यासका लागि आवश्यक संरचना निर्माण गरिएको छ। विक्रमसम्म 2077 सुरु फार्मेसी विषयमा प्राविधिक शिक्षा लिइरहेकाहरूलाई छोटो अवधिमा आफ्नो भविष्यप्रति आशावादी बनाउन सकिएको छ। यो चाहिँ आङ्गिङ क्याम्पस भएको हुनाले चाहिँ प्राइभेट भन्दा चाहिँ यो सस्तो छ, त्यही भएर पनि मैले चाहिँ अब फार्मेसी रोज्या हो। अनि अर्को उसमा भन्दाखेरिमा चाहिँ अहिले चाहिँ यो हाम्रो नेपाल जस्तो अब डेभलपिङ कन्ट्रीमा चाहिँ यो चाहिँ अब नयाँ अकुपेसन भएको हुनाले चाहिँ अहिले यसको जनशक्ति चाहिँ खासै छैन र अब पछि चाहिँ यसको स्कोप बढ्दै जाने भएको हुनाले चाहिँ मैले पनि अब यो फार्मेसी नै हुन त मैले पहिले अयबा गरेको मान्छे हो, अयबा चाहिँ जब छोडेर अहिले चाहिँ फार्मेसी, त्यही भएर म चाहिँ फार्मेसीतिर आउँ। अनि अर्को चाहिँ अब हाम्रो यो दुर्गम जस्तो अब होइन सुदूरपश्चिमको पनि बैतडी जस्तो दुर्गम ठाउँमा चाहिँ हाम्रो यो फार्मेसी जस्तो पढेको जनशक्ति छैन र यसको चाहिँ आवश्यकता बढिरहेको हुनाले चाहिँ मैले चाहिँ अब गाउँहरूमा पछि चाहिँ अब दुर्गमतिर चाहिँ पोलिक्लिनिकहरू अथवा यस्तो मेडिकल खोलेर चाहिँ अब त्यहाँको चाहिँ अब औषधिहरू दिनलाई पनि मैले चाहिँ यो फार्मेसी पढेको छु। शिक्षालय स्थापना भएको 3-4 वर्षमा नै भीमदत्त बहुप्राविधिक शिक्षालय सुदूरपश्चिमको सक्षम प्राविधिक शिक्षालय बन्न पुग्नुमा क्रियाशील प्रशासक, प्रतिबद्ध कर्मचारीहरू तथा दक्ष शिक्षक प्रशिक्षकहरूको सहसम्बन्धले काम गरेको छ। पारदर्शिता र जवाबदेहिताका साथ शिक्षालयका काम सम्पादन भएका गरेको कारण सरकारवालाहरूबाट विश्वास आर्जन गरेको छ। हामीले यो शिक्षालय स्थापना कालदेखि नै सुशासन र पारदर्शी ढङ्गले अगाडि बढाइरहेका छौँ। यहाँको सबै काम कार्यहरू सरकारी पत्रपत्रिकाहरू जस्तै गोर्खापत्र भयो अनि स्थानीय तहका एफएम तिनीहरूमा हामीले सम्प्रेषण गर्ने गरेका छौँ। त्यसपछि यहाँको पारदर्शी ढङ्गले हामीले अगाडि बढाइरहेका छौँ। छोटो समयमा नै बैतडी जिल्लाका सरकारवाला निकायहरूसँग समन्वय र सहकार्यका लागि हात अगाडि बढाइएको छ। भीमदत्त प्राविधिक शिक्षालय सँग जिल्ला प्रशासन कार्यालयको सहकार्य सम्बन्ध राम्रै छ। एक किसिमले म यो संस्थाको अध्यक्ष पनि हुँ र अध्यक्ष नहुने कार्यालयहरू पनि हामी जिल्ला प्रशासनको भूमिकाले सम्पूर्ण कार्यालयले कसरी काम गरिरहेको छ त्यसलाई कसरी सहयोग गर्ने अथवा कसरी नियमन गर्ने भन्ने जिल्ला प्रशासन कार्यालयको आफ्नै भूमिका हुन्छ। त्यो भूमिकाभित्र रहेर हामीले काम गर्छौँ। त्यही माथि त यो संस्थाको म आफै अध्यक्ष भएपछि अब त्यसमा बस्ने कर्मचारीहरू, त्यसको कार्यालय प्रमुखहरू त्यो नयाँ कार्यक्रम सञ्चालन गर्दा त्यसमा आउने विद्यार्थीहरूलाई कसरी अझै राम्रो गुणस्तरीय शिक्षा दिन सकिन्छ भनेर त्यहाँको चाहिँ सरहरूले मसँग समन्वय गर्नुहुन्छ। उहाँहरूले गरेका कुराहरू, ल्याएका योजनाहरू ठिक हुँदाखेरि त्यही ढङ्गले नभए केही परिष्कृत गर्नुपर्ने कुराहरू हामी बैठक बसेरै गर्छौँ र अहिलेसम्म मैले चाहिँ जुन ढङ्गको कामहरू भएको छ त्यो चाहिँ राम्रो सहकार्य भएको छ जस्तो लाग्छ। भीमदत्त बहुप्राविधिक शिक्षालयप्रति सकारात्मक धारणा राख्ने क्रम बढ्न थालेको छ। छोटो अवधिका तालिमलाई समेत भीमदत्त बहुप्राविधिक शिक्षालयले सञ्चालन गर्ने गरेको छ। यस्ता तालिमहरू बजारको आवश्यकता, समयको माग र समुदायको रुचि, स्थानीय तहको सुझाव, साथ र सहयोगमा अगाडि बढाइएको छ। जिल्लाका स्थानीय तहहरूले पनि यस शिक्षालयप्रति सद्भाव राख्न थालेका छन्। यो सहकार्य त भइ नै रहेछ, नहुने कुरा के आएर। अब हाम्रो पाटन नगरपालिकाभित्रै रहेको चाहिँ त्यो एकमात्र विद्यालय हो हाम्रो प्राविधिक विद्यालय। अब त्यसलाई हामी हाम्रो तर्फबाट हुन सक्ने सहयोग हामी प्रत्येक क्षेत्रबाट गरिराखेका अवस्था छ। जग्गा अपर्याप्त हुँदैन। जग्गा त म भन्छु बैतडी जिल्लामा यहाँ जति चाहिने के अरे जति जमिन चाहिनेको उपलब्ध छ त्यो अरू उसमा चाहिँ छ जस्तो मलाई लाग्दैन। यहाँ हामी जग्गा बिना हामी चाहिने उ गर्न दिँदैनौँ। जग्गाको पानी भनौँ न कमी हुन दिँदैनौँ। योभन्दा पहिला पनि हामी जसरी चाहिँ के भन्छ यो यसका फिसहरू को चाहिँ गर्नु बेलामा पनि हामीसँग सल्लाह गरेर नै गरेको अवस्था हो र त्यो हुनाले अलिकति अरू अन्य ठाउँभन्दा न्यूनमै चाहिँ हामीले चाहिँ के भन्छन् यहाँ त्यो कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। त्यही कारणले अहिले त कस्तो भइरहेछ भनेपछि अब
हामी नसक्नु भइरहेछ भनौँ 40 जना सिट छ भने यहाँ 250-300 जना त्यस्तो किसिमको विद्यार्थीहरू आइरहेको अवस्था छ। सिट सङ्ख्या र केही चाहिने गरिब र जेहेन्दार विद्यार्थीहरूको लागि केही स्पेसल व्यवस्था अरू थप व्यवस्था केही त अहिले गरिरहेको अवस्था छ तर धेरै न्यून छ। अब यहाँ त गरिबीको चापमा पढेका विद्यार्थीहरू बढी छन्, नागरिकहरू बढी छन्। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो वर्गलाई फाइदा पुग्ने किसिमले चाहिँ केही काम हुन पाएन राम्रो हुन्थ्यो। स्थानीय तहहरूले प्राविधिक शिक्षा तथा तालिमलाई समृद्धि तथा आर्थिक विकासको आधारको रूपमा स्वीकार गर्न थालेका छन्। बैतडीको पाटनमा भीमदत्त बहुप्राविधिक शिक्षालय स्थापना भएसँगै प्राविधिक शिक्षाप्रति समुदायको सकारात्मक धारणा र युवाहरूको रुचि बढेको छ। सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली जिल्लाहरूमा यस शिक्षालयमा अध्ययन गरेको खण्डमा बेरोजगार बस्नु पर्दैन भन्ने धारणा बढ्न थालेको छ। हाम्रो नेपालमा रोजगारी धेरै युवाहरू बेरोजगार पनि छन्। रोजगार नभएको कारणले गर्दा विदेशमा गएर काम गर्नुपर्ने अवस्थाहरू पनि छ। त्यहाँ त्यति सहज वातावरण पनि छैन र यो प्राविधिक शिक्षालयले जुन ढङ्गको अहिले 3टा किसिमका चाहिँ कामहरू पढाइहरू भइरहेछ त्यसले निश्चित रूपमा चाहिँ त्यहाँबाट चाहिँ उत्पादन भएका त्यहाँ पढिसकेको विद्यार्थीहरूले काहीँ न काहीँ रोजगारी पाउने अवसर भएको हुनाले यसले असाध्यै राम्रो भएको छ। यसलाई अझै मैले चाहिँ यहाँ आएर बस्दाखेरि कति हामीले भर्न पाएनौँ, यति किसिमको यो सिट कोटा कम भएको कारणले गर्दा हाम्रो इच्छा हुँदाहुँदै पनि पढ्न पाइएन भन्ने ढङ्गको चाहिँ कुराहरू भएको कारणले गर्दाखेरि यो अझै यसको चाहिँ क्षमता बढाउने अझै धेरै विद्यार्थीहरूलाई गरेर नेपालमा चाहिँ रोजगारीमा चाहिँ यसले यो संस्थाले योगदान गर्न सक्ने भएको हुनाले यसलाई अझै यसको दायरा बढाउनु पर्छ जस्तो लाग्छ मलाई। जिल्ला स्थित सरकारी कार्यालयसँग सहसम्बन्ध स्थापित गर्दै जाने प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको विश्वास जितिरहने सुदूरपश्चिमका पहाडी जिल्लाका युवाहरूको भरोसा कायम राख्ने गरी शिक्षालयका आगामी क्रियाकलाप केन्द्रित हुनेछन्। थोरै विषय मात्रै छ। अब हाम्रो चाहिँ जे चाहिँ बजारमा सप्लाई छ विद्यार्थी त्यसै मात्रै गरेर हुन्छ। अन्य कुराहरू पनि विषय भयो भने विद्यार्थीले चाहना नै हुन्छ र अन्य क्षेत्रमा पनि रोजगारीको अवसर सिर्जना हुने भएको हुनाले चाहिँ यसलाई अझै व्यापक बनाउनु पर्ने चाहिँ मेरो दृष्टिकोण लागिरहेछ। म यो संस्थाको अध्यक्ष भएको कारणले गर्दा त्यो बैठकमा राखेर माथि केन्द्रमा पनि कुराहरू पहल गर्नु पर्ने आवश्यक देखिरहेको छु मैले। समयको रफ्तार अनुसार गतिशील बन्ने तथा बजारको माग बमोजिम थप शैक्षिक कार्यक्रम सञ्चालनको काम भीमदत्त प्राविधिक शिक्षालयले गर्नेछ। अहिलेको मार्केटको अवस्था हेर्दा हामीले चाहिँ स्वास्थ्यको कार्यक्रमहरू विशेष गरी थप्नुपर्ने देखिएको छ। किनभने बाहिरबाट चाहिँ आउने विद्यार्थीहरूले र गार्जेनहरूले पनि उहाँहरूले चाहिँ विशेष स्वास्थ्य कार्यक्रमप्रति चाहिँ उहाँहरूले देखाउनु भएको चासो र स्वास्थ्य कार्यक्रममा फारम भर्ने दर हेर्दा पनि उहाँहरूको अरू कार्यक्रमभन्दा उच्च रहेकोले इन्जिनियरिङ, स्वास्थ्य र केही कृषिको कार्यक्रमहरू क्रमशः थप्दै लाने क्रममा छौँ। भीमदत्त बहुप्राविधिक शिक्षालयले हाल सञ्चालनमा ल्याएका शैक्षिक कार्यक्रमहरूलाई शिक्षक, प्रशिक्षक र विद्यार्थीको सहकार्यमा निरन्तर सिक्ने र नयाँ खोज गर्ने शैलीमा अगाडि बढाउनेछ। हाम्रै सन्ततिको भविष्य सहज बनाउन शिक्षालय हाम्रो घर आँगनमा आएको हो भन्ने भावना स्थानीय समुदायमा यस शिक्षालयले जगाउनेछ। म हाम्रो सुदूरपश्चिमका चाहिँ क्याचमेन्ट एरियाबाट आउने हाम्रो विद्यार्थी भाइ बहिनी र उहाँहरूको गार्जेनहरूलाई के भन्न चाहन्छु भने हाम्रो सुदूरपश्चिमको चाहिँ एकदम अन्तिममा रहेको जिल्ला यस बैतडी जिल्लाको पाटन नगरपालिकामा अवस्थित यस शिक्षालयमा आउनुहोस्। किनभने हाम्रो भौतिक संरचनाहरू पूर्ण रूपले स्थापना भइसकेको कलेज हो। हाम्रो विद्यार्थीको पास रेट राम्रो छ। टिचरको कुरा गर्दा चाहिँ उहाँहरू एकदम ट्रेन टिचरहरू र हाम्रो चाहिँ बिएससिएजी, फार्मेसी, इन्जिनियरहरू दक्ष हुनुहुन्छ। उहाँहरू हाम्रो एमई गरेको, बिएससिएजी गरेको, एम फार्मा गरेको टिचरहरू हुनुहुन्छ। र त्यसको सँगसँगै हाम्रो चाहिँ सिटिबिटीका सबै कलेजहरूमा तुलनात्मक रूपमा फी स्ट्रक्चर पनि हाम्रो एकदम न्यून तोकेका छौँ, जसले गर्दा चाहिँ गार्जेनहरूको चाहिँ आर्थिक व्ययभार पनि कम पर्ने हुनसक्छ। त्यही भएर चाहिँ यहाँ आउनुहोस्, तपाईँहरूको भविष्य सुनिश्चित छ भन्न चाहन्छु मैले। शिक्षालयमा हाल उपलब्ध रहेका साधन स्रोतको अधिक उपयोग गर्ने तथा थप शैक्षिक स्रोतको व्यवस्थापन गर्दै शिक्षालयको क्षमता विकास तथा गुणस्तर वृद्धिलाई प्रमुख कर्म भीमदत्त बहुप्राविधिक शिक्षालयले बनाउनेछ।